हाम्रो देशको राजनीतिक परिवर्तन र विकासको क्रममा देशले पटक पटक विभिन्न असमान सन्धि सम्झौताहरू अपमानपूर्ण किसिमले बेहोर्नु परेको छ। 2007 सालदेखि यताका विभिन्न राजनीतिक घटनाक्रमहरूमा हामीले त्यस्ता कुराहरू भोगेका छौँ। कतिपय त्यस्ता असमान सन्धि सम्झौताहरूका घाउहरू आज हाम्रो मातृभूमिमाथि छँदैछन्। त्यसै कारण जति बेला हामीले संविधान सभाबाट संविधान निर्माण गरेका थियौँ, त्यहाँ सर्वसम्मतबाट संविधान सभामा रहनुभएका सबै राजनीतिक दलका नेताहरू र संविधान सभाका सदस्यहरूबाट हामी अब उपरान्त असमान सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्छौँ। समानताको आधारमा सार्वभौम नेपाली जनताको शिर ननिहुरने गरी हामी अरू देशहरूसँग सार्वभौम समानताको आधारमा ती सम्झौताहरू गर्छौँ भनेर संविधान मार्फत हामीले बाचा गरेका छौँ। त्यस्तै हामीले स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गरेका छौँ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताका सिद्धान्तहरू, पञ्चशीलका सिद्धान्तको मान्यताको आधारमा हाम्रो परराष्ट्र नीति सञ्चालन हुनेछ भन्ने कुरा राज्यका निर्देशक सिद्धान्तमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। तर हाम्रो देशमा जुन जुन बेला राजनीतिक परिवर्तन हुन्छ, सरकारहरू परिवर्तन हुन्छन्, देशको सार्वभौम सत्ता, स्वाधीनता, नेपाली जनताको स्वाभिमान ओझेलमा पर्ने गरी विभिन्न कोणबाट फेरि त्यस्तै प्रकारका सन्धि सम्झौताहरूका चर्चा हुने गरेका छन्। कतिपय अवस्थामा त्यस्ता सन्धि सम्झौता गर्नको लागि सरकार नै अग्रसर हुने गरेका घटनाहरू हामी बेहोर्दै आएका छौँ। यो प्रसङ्ग भर्खरै यो प्रतिनिधि सभासँग सम्बन्धित र विभिन्न राजनीतिक दल सरकारसँग सम्बन्धित एउटा सम्झौताको चर्चा सुन्नमा आएको छ। फेरि त्यो हो अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको नेपाल सरकारले गरेको सम्झौता। म यहाँबाट सम्मान्य सभामुख महोदय, यो सम्मानित सदन र सम्पूर्ण देशभक्त नेपालीहरूलाई भन्न चाहन्छु, त्यो सम्झौता जुन प्रतिनिधि सभामा प्रस्तुत भएको छ त्यो सँगसँगै अरू थुप्रै गोप्य सम्झौताहरू भएका छन्। मैले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट गठित पूर्व प्रधानमन्त्री झलनाथ खनालजीको संयोजकत्वमा जुन कार्यदल बनेको थियो, त्यहाँ रहँदा धेरै जस्तो सम्झौताहरू पढ्ने अवसर पाएँ। तर केही सम्झौताहरू अझै प्राप्त हुन सकेनन्। उदाहरणको रूपमा जब प्रतिनिधि सभामा त्यो सम्झौता अनुमोदन भएको छैन भने त्यसको कार्यान्वयन सम्झौता कसरी हुन्छ? सम्झौता अनुमोदन नभई नुवाकोटका ती जग्गाहरू अधिग्रहण कसरी हुन्छन्? त्यसको कार्यालय कसरी खुल्छ? र एउटा 5 तारे होटलमा त्यसको कार्यालय खुलेर नेपाली जनताको राजस्वबाट, टेलिभिजन र रेडियोबाट त्यो अनुदानको प्रशंसाको गीत गाउने कुरा कसरी हुन्छ? सबभन्दा पहिले नेपाली जनताको सार्वभौम अधिकारको अभ्यास गर्ने यो संसदले त्यसको बारेमा निर्णय गर्नुपर्छ। तब मात्र त्यसको कार्यान्वयन सम्झौता हुन्छ। कसरी? अरू त्यसका कार्यालयहरू कसरी खुल्छन्? तब हुनुपर्ने हो। यसबाट के देखिन्छ भने जसरी पूर्व प्रधानमन्त्रीहरूबाट केही समय अगाडि नेपालमा बाह्य हस्तक्षेपतर्फ सङ्केत गर्दै एउटा वक्तव्य प्रकाशित भएको थियो, यो गतिविधि सम्भवतः उहाँहरूको वक्तव्यले सङ्केत गरिनुपर्ने एउटा नमुना हो। मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको त्यो सम्झौताका प्रत्येक दफाहरूको अध्ययन गर्दा सर्वप्रथम नेपाल कुनै पनि सामरिक अर्थ लाग्ने गरी न राजनीतिक न सैनिक गठबन्धनमा सामेल हुन सक्छ भन्ने कुरालाई संविधानले जसरी रोकेको छ। पहिलो कुरा त स्वयं अमेरिकी मन्त्रीहरूले पटक पटक यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भन्ने कुरा उहाँहरूले वक्तव्य दिनुभएको छ। मलाई आश्चर्य लाग्छ, जुन देशले आफ्नो कम्पनीको बारेमा त्यस्तो भन्छ, कतिपय मानिसहरूले नेपालमा भनेको म सुन्छु, त्यो होइन। अमेरिकन मन्त्रीहरू आधिकारिक हुन् कि त्यसको कुनै व्याख्याता नेपालमा बस्ने कुनै नेपाली त्यसको व्याख्याता हुनसक्छ? पहिलो कुरा। दोस्रो कुरा, देशमा भएका कतिपय व्यवस्थाहरू नेपालको संविधानसँग बाँच्छन्, नेपालको कानुनसँग बाँच्छन्। नेपालको हाम्रो अरू देशसँग जसरी हामीले पारस्परिक समानताको आधारमा ऋण लिनुपर्ने कुरा, अनुदान लिनुपर्ने कुरालाई जसरी व्यवस्थित गर्नुपर्ने हो, व्यवस्थित गर्दै आएका छौँ, त्योसँग बाँच्छन्। मैले यो कुरा भनिरहँदा कुनै देश विशेषसँग नेपालको कूटनीतिक सम्बन्ध सुमधुर हुनु हुँदैन, कुनै अमुक देशसँग अनुदान लिँदैन पनि मेरो भनाइ होइन। हामी चाहे अमेरिकासँग लिउँ, चाहे हाम्रा छिमेकी भारत चीनसँग लिउँ, वा हामी अरू कुनै देशसँग लिउँ, त्यो
हामी नेपाली जनताको सार्वभौम अधिकारमाथि आँच पुर्याउने किसिमको हुनु हुँदैन। कुनै प्रकारको सामरिक गठबन्धनमा त्यसले हामीलाई घिसार्ने किसिमको हुनु हुँदैन। 1962 मा हाम्रा दुई छिमेकीको बिचमा लडाइँ भयो। त्यो बेलामा नेपालमा अहिलेको जस्तो बहुदलमा आधारित लोकतान्त्रिक प्रणाली थिएन। तैपनि हाम्रो देश कुनै पनि पक्षमा संलग्न भएन। नेपालले आफ्नो तटस्थतालाई कायम गर्यो। आज हामी विभिन्न राजनीतिक दल, जनताबाट निर्वाचित, जनताप्रति उत्तरदायी, यो देशको स्वाधीनता मातृभूमिको रक्षाको लागि शपथ खाएका कटिबद्ध नेताहरू र प्रतिनिधि सभाका सदस्यहरू छौँ। यस्तो स्थितिमा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्बन्धित कागजातहरू यो प्रतिनिधि सभामा सबै पेश गरिएका छैनन्। एउटा सम्झौता मात्रै पेश गरिएको छ। सम्झौता अनुमोदन नहुँदै तत्कालीन मन्त्रीबाट कार्यान्वयन सम्झौता जुन गरिएको छ त्यसको प्रतिलिपि यहाँ पेश गरियोस्। प्रतिनिधि सभाका सम्पूर्ण सदस्यहरूले त्यसको अध्ययन गर्न पाउनुपर्छ। त्यति मात्र होइन, त्यो सँगसँगै गरिएका अरू थुप्रै सम्झौताका प्रतिलिपिहरू छन्। ती प्रतिलिपिहरू प्रतिनिधि सभाका प्रत्येक सदस्यहरूले अध्ययन गर्न पाउनुपर्छ। हामी कुनै पनि देशसँग सुमधुर सम्बन्ध कायम राख्न चाहन्छौँ, तर देश ठुलो हुन सक्दछ, सानो हुन सक्दछ। हाम्रो सार्वभौम सत्ता कसैको भन्दा सानो हुन सक्दैन। हामी समानताको आधारमा, पारस्परिक हितको आधारमा आफ्नो कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्न चाहन्छौँ। त्यसकारण अहिले जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौताको बारेमा फेरि चर्चा भएको छ, म सम्मान्य सभामुख मार्फत सम्पूर्ण प्रतिनिधि सभाका मान्य सदस्यहरू समक्ष हामी कुनै पनि देशबाट कुनै रकम लिएर कालान्तरमा हाम्रो देशको भूमि अनन्तकालको लागि कम्पनीको नाममा कुनै देशको अधीनमा जाने, प्रसारण लाइनको नाममा त्यो प्रसारण लाइन अनन्तकालसम्म कुनै देशको अधीनमा जाने, सम्पूर्ण बौद्धिक सम्पत्तिमाथि नेपालको कुनै पनि अधिकार नहुने। भर्खरै अमेरिकी राजदूत महोदयबाट एउटा टेलिभिजन अन्तर्वार्तामा यो हाम्रो अनुदान होइन लगानी हो भनेर उहाँ स्वयंले भनेको कुरा प्रसारित भएको छ। लगानी हुन सक्दछ कुनै पनि देशको, मेरो त्यसमा आपत्ति होइन। हाम्रो अन्तर्राष्ट्रिय लगानी सम्बन्धी कानुन छ, व्यवस्था छ, प्रणाली छ। त्यो प्रणाली अन्तर्गत त्यो कुरा हुन सक्दछ। तर हाम्रो संविधानमाथि कुनै अरू देशको कानुनमाथि हुन सक्दैन। आजसम्म भएका विभिन्न द्विपक्षीय सम्बन्धमा अनुदान या ऋणका कुराहरू के यो प्रतिनिधि सभामा अनुमोदित भएका छन्? के त्यसलाई यहाँ पेश गरिएको छ? कतिपय मान्छे भन्छन् होइन, यस सम्बन्धी कुराहरू कतिपय अन्तर्राष्ट्रिय कानुनबाट निर्दिष्ट हुनुपर्ने हुनाले त्यो भएको। म कानुनको विद्यार्थी पनि हो। सभामुख महोदय, यहाँ भएका सबै मान्य सदस्यहरू स्वयं कानुन निर्माता हुनुहुन्छ। हामीलाई थाहा छ कतिपय त्यस्ता अनुदान र अन्तर्राष्ट्रिय सम्झौताहरूमा कुनै विवाद भयो भने त्यसलाई अन्तर्राष्ट्रिय कानुनबाट मतभेदहरू सुल्झाउने प्रणाली छ। त्यो हामीले बुझेका छौँ। तर त्यसको अर्थ नेपालमा एउटा कार्यालय खोलेर नेपाल सरकारको सचिवलाई त्यसको निर्देशक समितिको प्रमुख बनाएर निजले कुनै विदेशीको कम्पनीबाट दैनिक निर्देशन लिनुपर्ने कुरा कुनै स्वाभिमानी स्वतन्त्र स्वाधीन देशलाई सुहाउने कुरा होइन। त्यस्तै गरेर हामीले जे जति कुराहरू अहिलेसम्म यस्ता कुराहरू अगाडि बढाएका छौँ, यी कुराहरू हामीले आफ्नो देशको हितलाई सर्वोपरि राख्नुपर्दछ। कतिपय मानिसहरूले भन्नुभयो जस्तो यो अनुदानबाट देशको कायापलट हुन्छ। म यहीँबाट निवेदन गर्न चाहन्छु, आज अरबौँ रुपियाँ हाम्रो देशमा सदुपयोग भइरहेको छैन। कैयौँ कम्पनीहरूले तिर्नुपर्ने अरबौँ रुपियाँ राजस्व तिरेका छैनन्। हामी आफ्नो देशको स्रोत नहेर्ने अनि यो मातृभूमिको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हाम्रो आफ्नो भूमिको रक्षाको कुरालाई गौठ ठानेर कसैको पैसालाई देखाएर विकासको नारालाई जनतालाई भ्रममा पारेर उरालेर दीर्घकालीन रूपमा नेपालको अस्मिता स्वाधीनतालाई खतरामा पार्ने काम कुनै गरिन्छ भने त्यो सदाका लागि इतिहासमा कलङ्कित हुन्छ। त्यसकारण सम्मान्य सभामुख महोदय, सर्वप्रथम त मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएका मूल सम्झौतासँगै भएका अरू सबै सम्झौताहरू यहाँ प्रस्तुत गरियोस्। नेपाली जनताले त्यो थाहा पाउने अधिकार छ। त्यो प्रतिनिधि सभाका प्रत्येक सदस्यले थाहा पाउने अधिकार छ। र त्यसको साथसाथै त्यहाँ भएका नेपालको राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका प्रावधानहरू संशोधन नभई, परिवर्तन नभई यदि त्यो सम्झौता गरियो भने त्यो राष्ट्रघात हुनेछ। त्यो नेपाली जनताले विगतमा जे जति असमान सन्धि सम्झौता बेहोरेर आजसम्म बाह्य हस्तक्षेपका अनेक श्रृङ्खलाहरूबाट पीडित हुनु परेको छ, त्यो श्रृङ्खलाको पुनरावृत्ति फेरि हुनेछ। त्यसकारण आज हामी सचेत जनताबाट निर्वाचित देश र जनताप्रति उत्तरदायी राजनीतिक दलहरू, त्यो राजनीतिक दलबाट निर्वाचित सरकार, स्वयं हामी जनप्रतिनिधिहरूले यसमा गम्भीर भएर सोच्नुपर्छ र तदनुरूप सरकारले पनि गम्भीर भएर जिम्मेवारीपूर्वक सोचेर त्यहाँ रहेका ती प्रावधानहरूलाई
हटाएर संशोधन गरेर यदि अनुदान हो भने त्यो निस्वार्थ अनुदान हुनुपर्छ। त्यो कुनै सामरिक कुरासँग जोडेर आउनु हुँदैन। त्यो कुनै हाम्रो देशको कानुन मिच्ने, हाम्रो स्वाधीनतालाई कमजोर बनाउने, हामीले कसैबाट निर्देशित हुनुपर्ने, हाम्रो भूमि कब्जा हुने एउटा कम्पनीको अधीनमा भन्ने बेला 5 वर्ष भनिएको छ। मैले त्यसका अरू प्रावधानहरू हेरेँ, त्यो अनन्तकालसम्म जहाँ जहाँ त्यो प्रसारण लाइन जान्छ, त्यो भूमि एउटा कम्पनीको कब्जामा जान्छ, त्यो प्रसारण लाइनमा नेपाल सरकारले त छुनुसम्म पाउँदैन। म ती प्रावधानहरू यो सम्मानित सदनमा मलाई अनुमति दिइयो भने म पढेर सुनाउन सक्छु। त्यसकारण सम्माननीय सभामुख महोदय, म गम्भीरतापूर्वक अनुरोध गर्न चाहन्छु, हामी सबभन्दा पहिले सरकारको कर्तव्य, हामी जनप्रतिनिधिको कर्तव्य यो देशलाई, यो देशको स्वाभिमानलाई रक्षा गर्ने हो। आज चीन, भारत, अमेरिका देशका कुनै पनि संसारका मुलुकहरू सबभन्दा पहिले आफ्नो राष्ट्रिय हित हेर्छन्। राष्ट्रिय हितको अधीनमा, राष्ट्रिय स्वार्थको अधीनमा राजनीतिक दलका स्वार्थहरू हुन्छन्, व्यक्ति नेताहरूका स्वार्थ हुन्छन् र प्रत्येक राजनीतिक कर्मीका स्वार्थ हुन्छन्। हाम्रो देशमा विगतमा त्यो कुरालाई व्यावहारिक रूपमा, प्रभावकारी रूपमा कार्यान्वयन नगर्दा हामी धेरै प्रताडित भइसक्यौँ। अब आजको हाम्रो पुस्ता र भोलि आउने पुस्ता यसरी प्रताडित हुन नपरोस्, यसतर्फ हामी सबैले गम्भीर रूपमा सोचौँ, बुझौँ र देशको हितलाई सर्वोपरि राखेर मात्रै पाइला चालौँ भनेर म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार र सम्बन्धित सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। केही संशय पनि छन्, तिनलाई पनि व्यक्त गर्ने मेरो अभिप्राय थियो र छ। तर मभन्दा पूर्ववक्ता एक अत्यन्त प्रतिभाशाली र प्रतिबद्ध मित्रले, सांसदले अहिले एउटा सम्झौता विशेषलाई केन्द्रमा राखेर अत्यन्त गम्भीर वक्तव्य दिनुभयो। वक्तव्यमा उहाँले दिनुभएको मनुष्यका बारे अहिले म पक्का बोल्ने पक्षमा छैन। एउटा सानो कुरा, तर म उक्त माननीयज्यूलाई र संसदमा रहनुभएका यावत व्यक्ति र शक्ति, सांसद र दलहरूलाई सम्झना गराउन चाहन्छु। उक्त सन्धिको प्रयास संयुक्त राज्य अमेरिकाबाट आएको छ। यस्तो कुनै अर्को प्रस्ताव कुनै दिन हिन्दुस्तानबाट आउला अथवा आइसकेको होला, चीनबाट आउला अथवा आइसकेको होला। युरोप युनियन एउटा शक्तिका रूपमा अगाडि बढिरहेछ, त्यहाँ पनि आइसकेको होला। नेपाल एउटा सानो देश छ, भूगोलका हिसाबले सानो छैन, त्यता नजानु होला। भारत र चीनका छेउमा परेर हामी सानो देखिन्छौँ। विश्वका राष्ट्रहरूका तुलनामा आफूलाई हेर्नुको भने हामी मनकै ठुलो पनि छौँ। संसाधनले हामी रहित छौँ, गरिब छौँ, तर हामी दरिद्र छैनौँ। मानसिकता मात्रै गरिब छ। हामीसँग भएको अक्षय र अद्भुत र अमूल्य प्राकृतिक स्रोतहरू, हाम्रा नदी नालादेखि पर्वतराज हिमालयसम्म का जुन निहित संसाधन छन्, हामीले च्याउन पनि भएको छैनौँ। हामीलाई त विदेशी डलरको मात्रै भोग छ, खोजी छ। यो ठुलो सांस्कृतिक विषय छ, राजनीतिक विषय मात्र छैन। त त्यता जाने समयले मलाई छैन। अहिले म के भन्न चाहन्छु भने भारत, चीन, संयुक्त राज्य अमेरिका, अर्को शक्तिका रूपमा आकाङ्क्षी अनेकानेक राष्ट्र, युरोप युनियनदेखि जापानसम्म, ती देशमा विदेश नीतिका सिलसिलामा यत्रो ज्यादा तथ्यहीन र उग्र मतभेद हुन्छ। सानो प्रश्न छ मेरो, चाहे अमेरिका हेर्नुहोस्, चाहे भारत हेर्नुहोस्, चाहे चीन हेर्नुहोस्, ठिक छ, बेठिक छ, उनीहरूको जे दृष्टिकोण छ, नेपालप्रति आफ्नो दृष्टिकोण छ। त्यो ठिक छ कि बेठिक छ भन्दिनँ, ज्यादा बेठिक नै होला। तर बेठिक किन छ भने हामी नेपालीले आज राजनीतिक दलको यत्रो दबदबामा, चकचकीमा, देशमा लोकतन्त्र होइन ज्यादातर दलतन्त्र चलिरहेको बेलामा, पछिल्लो सर्वोच्च अदालत अपवादको रूपमा आएको छ। यो दलतन्त्रका माझमा हाम्रा सरोकारवाला दलहरू किन साझा विदेश नीति बनाउन सक्दैनन्? पूर्ववक्ता माननीयले जस्तै सारगर्भित कुरा भन्नुभए पनि यो सम्झना राख्न आवश्यक छ, जबसम्म मुलुकका सरोकारवालाहरू, मुलुकका सबै दलहरू र साझा विदेश नीतिका प्रति प्रतिबद्ध हुँदैनन्, हामीहरूमध्ये प्रत्येकले एकअर्कालाई तल देखाएर, उँचा देखाएर मुखको तितो मात्रै पोख्छौँ। अहिले यस खास सन्धिका बारे म टिप्पणी गर्न चाहन्न। हामी आत्मनिर्भर बन्दाखेरि हामी विदेशी सहायता बिना पनि बन्न सक्छौँ। हामीले हाम्रा देशका संसाधनलाई माल पाएर चाल्न पाएको शैलीमा अगाडि बढाइरहेको छौँ। कोही अपवाद छैन, कुनै मन्त्री अपवाद छैनन्, कुनै प्रधानमन्त्री अपवाद छैनन्। उनीहरूले आफ्नो आत्माभित्र चियाएका छैनन्, मुलुकभित्र हेरेका छैनन्, बाहिर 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 मात्र हेरेका छन्।
लिने कुरोमा पनि दिने कुरोमा पनि यो विषयका लागि उभिएको थिइनँ। तर बडो विचारोत्तेजक ढङ्गबाट जिम्मेदार नेकपा एमालेका मित्रले यो कुरा भन्नुभएपछि मलाई ती कुरा भन्न मन लाग्यो। र लामो समयदेखि बारम्बार विभिन्न मञ्चबाट भनिराखेको छु, पहिले हामी साझा दृष्टिकोण बनाऊँ भारतका प्रति, चीनका प्रति, अमेरिकाका प्रति, अनि कुन सन्धि खारेज गर्ने, कुन नगर्ने, कुन नराख्ने गरौँला। यो राष्ट्रिय नीतिको प्रश्न हो सभामुख महोदय। म उभिएको मूल कारण के थियो भने प्रधानमन्त्री शेरबहादुरलाई शुभकामना र बधाई पनि दिन, सँगसँगै उहाँलाई सम्झना गराउन, सानो कुरा सम्झना गर्नु होला। दोस्रो जनआन्दोलनको उपलब्धि, दोस्रो आन्दोलनको जनादेशका बेलामा हाम्रा तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा नै 64 को अन्तरिम संविधान बन्यो। त्यस अन्तरिम संविधानका वाहक परिचालक संवाहक को थिए त? सबै त्यो अनुहार मोटामोटी रूपमा अहिलेको सरकारमा सामेल छन्। दीर्घकालीन सशस्त्र जनसङ्घर्ष थाल्नु भएर अन्ततः 12 बुँदे सम्झौतामा पुग्नुभएका नेकपा माओवादीका नेता सभामुख समेत त्यस्ता नेतृत्वमध्ये हुनुहुन्थ्यो। मधेस आन्दोलनका नाउँमा अन्तरिम संविधानलाई चुनौती दिने अर्का नेता एमाले पनि सहयात्री थियो। तर एमालेको त्यस समयको नेतृत्व र कदाचित अहिले पनि कार्यकर्ता पङ्क्तिमा टाउको गन्दा सांसदभन्दा बढी हैसियत राख्ने वर्तमान यस गठबन्धनका सहयोगी पूर्व प्रधानमन्त्री कमरेड माधव नेपाल सबै यहाँ छन् अहिले। र सँगसँगै दलको तानाशाहीभन्दा माथि उठेर विवेक प्रयोग गर्ने कतिपय स्वतन्त्र सांसद पनि। तर किन यो गठबन्धन किन? पञ्चायत कालमा चल्थ्यो मिलिजुली खान होइन भने यस गठबन्धनका प्रत्येक स्टेक होल्डरले, प्रत्येक सहभागीले छातीमा हात राखेर सम्झिनु पर्यो, गणतन्त्रको घोषणापछि अथवा संविधानको निर्माणपछि पनि बितेका वर्षहरूमा किन आम जनतालाई लागेन बल्ल हाम्रो पालो आएछ। लाखौँको रूपमा चप्पल लगाएर सडकमा उत्रिने नेपाली जनतालाई किन लागेन एहे अब त नयाँ नेपालको सुरुवात भएछ। यस मोर्चाका सबै सङ्गठकले, खास गरी अध्यक्ष प्रचण्डले, नेता बाबुराम भट्टराईले, उपेन्द्र यादवले, आदरणीय कमरेड माधव नेपालजीले सबैले सोच्नु पर्यो विगत 10 वर्ष कसरी गएछ त? यो सपनामा गयो के भएको थियो त? मैले यो व्यङ्गात्मक शैलीमा भनेको छैन, स्वप्नद्रष्टामध्ये म पनि हो। मुख्य कुरो के थियो माग? उर्दूमा एउटा प्रसिद्ध राम्रो कविता छ, पाकिस्तानको समस्यालाई लिएर त्यहाँका कवि फैज अहमद लेखेको, जुन बिहान होला भने हिँडेथ्यौँ हामी त्यो बिहान त्यो रहन्छ। अर्कै पो समय आएछ त। हिंदी के कविले बनाए छन्, कहाँ तो वादा था चिराग हर घर के लिए लेकिन पूरे शहर को भी चिराग मैसर नहीं। बड़ा आम जनतामा जुन असन्तोष आएको छ, नागरिक आन्दोलन फेरि तात्तै हिँडेको छ, त्यसलाई बिर्सेर सर्वोच्च अदालतका विगतका 2 फैसलामा रमाउने काम नगर्नुहोस्। सङ्घीय राज्यको नारा मधेसवादी पार्टीले उठाएको थियो, त्योभन्दा पहिले नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले प्रस्ताव गरिसकेको थियो। तर आज पनि सङ्घीय राज्य कागजमा सीमित छ। सम्झना गराउन चाहन्छु, सरकार जसको बनोस्, कोभिडको प्रतिकारमा स्थानीय सरकारले प्रशस्त काम गरेछ। स्थानीय सरकारलाई कसरी शक्तिशाली बनाउनुहुन्छ, यस विराट मोर्चाले सफल गरोस्। ठिक त्यस्तै अहिले पनि सङ्घीय राज्यलाई चाहिने खालको निजामती ऐन, प्रहरी ऐन बनेको छैन। यो सरकारले त्यो काम गरोस्। कोभिडका बारेमा खोप प्रधानमन्त्री भनिसक्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद छ। तर साथीहरूमा जुन एक प्रकारको असन्तोष, निराशा सत्ताधारी पङ्क्तिमा आइरहेछ, त्यसमा उहाँले ध्यान दिनुपर्छ। यो अवश्य हो कि वर्षौँदेखि बिग्रिएको व्यथिति एकै दिनमा केही गर्न सकिँदैन। त्यस्तै हामीले प्रधानमन्त्री वा सरकारको बारे फैसला गर्दा 100 दिनलाई हनीमुन भन्छन्, त्यसलाई पनि ध्यान दिनुपर्छ होला। मुख्य कुरो हाम्रो लक्ष्य के हो, हाम्रो मन्जिल के हो? मुख्य लक्ष्य र मन्जिल भने के छ भने हामीले बडो सकस गरेर, बडो प्रयास गरेर यस संविधानलाई जोगाएका छौँ। याद रहोस् सभामुख महोदय, म त्यो एक्लो सांसद हो नेपाली काङ्ग्रेसभित्रबाट जसले संविधानका
अन्तर्विरोध, यस संविधानको विसङ्गति, यहाँसम्म कि भाषागत त्रुटि समेतसँग आपत्ति जनाएर संसदको अन्तिम दिनमा मैले बहिष्कार गरेको थिएँ। मेरो हस्ताक्षर छैन संविधानमा, तर हाम्रो पार्टीभित्र अन्यमनस्क हुँदाहुँदै पनि यो संविधान बहाली हुनुपर्छ, संसद बहाली हुनुपर्छ भनेर कदाचित अत्यन्त ज्यादा तर गर्नेहरूमध्ये हामी केही साथीहरू थियौँ। किन त्यसो गर्नु पर्यो? मलाई लाग्यो संविधानमा जे त्रुटि भइसके भए पनि संसद सार्वभौम संसद स्थापना भइसकेपछि सार्वभौम संसदका माध्यमबाटै मधेसको, जनजातिको, दलितको, महिलाको, अन्य सीमान्तरिक समूहको समाधान गर्नुपर्छ। समाधान गर्नै पर्छ, संसदबाटै गर्नुपर्छ, यस संविधानका माध्यमबाटै गर्नुपर्छ। त्यसैले प्रधानमन्त्रीको एकातिर दिनानुदिनका समस्या छन्। उदाहरणका लागि खोपको कुरा आयो। हो, खोप चाहिँ नै आवश्यकता हो। त्यति मात्र होइन, त्यतिकै महत्त्वपूर्ण कुरा त सुशासन शब्दको व्यापक अर्थ छ। तर सुशासन नहुने, बेलामा खोप नआउने, संविधानले बारम्बार चुनौती पाउने विगत प्रधानमन्त्री नै सही, भूतपूर्व प्रधानमन्त्री नै सही, उहाँले संविधानसँग खेलवाड गर्ने यत्रो आत्मविश्वास कहाँबाट ल्याउनु भयो? उहाँ पनि राजनीति गरिरहेका मान्छे हो, यस कारण ल्याउनु भयो, चाहे उहाँकै कारणले सही। उहाँलाई थाहा थियो आम जनता सरकारसँग, राज्यसँग, यो संविधानको कारणसँग सन्तुष्ट छैनन्। त्यसैले म यस सरकारका प्रमुखलाई, प्रधानमन्त्री शेरबहादुरजीलाई र यस सरकारलाई सहयोग गर्छु, भर्थे गर्छु भनेर भर्थे गर्दै हिँड्नुभएका अन्य नेताहरूलाई के भन्न चाहन्छु भने, पहिली एकातिर खोपलाई सम्झिनुहोस्, एकातिर आम जनताले दिनानुदिन भोग्नु परेका समस्या सम्झिनुहोस्, त्यसलाई प्राथमिकतामा राख्नुहोस्। र अन्तमा एउटा बडो शब्द प्रचलनमा थियो, सभामुख महोदयले पनि शब्द बडो प्रयोग गर्नु होला, फ्युजन। 62-63 को आन्दोलन भनिन्थ्यो। दुईटा व्यवस्था देख्यौँ, 5 वर्षमा एकपल्ट चुनाव गर्ने, अखबार छाप्न दिने, मनपरी गाली गर्न दिने, भोट पनि गराउने, लोकतन्त्र भन्ने। मान्छे भोका छन्, नाङ्गा छन्, मरिरहेका छन्, त्यही पनि लोकतन्त्र। अर्कोतिर एकदलीय व्यवस्था चलाउने, त्यसलाई नयाँ जनवाद भन्ने, तर सानो आन्दोलन पनि नगरी सोभियत युनियन हट्नुपर्ने। चीनको भविष्य पनि के हुन्छ थाहा छैन। यी दुईटालाई फ्युजन गर्ने नाममा हामी एक भएका थियौँ। गिरिजाप्रसादको नेतृत्वमा विश्वास गरेर नेकपा माओवादी मधेसवादी सरकारमा आएका थिए। त्यो फ्युजन विगत 15 वर्षमा हामीले कन्फ्युजन बनाएका छौँ। ठन्डा दिमागले नेपाली काङ्ग्रेसका वर्तमान सभापतिसँग बसेर सब कुरो सोच गरेर अध्यक्ष प्रचण्डदेखि अन्य सरकारवाला सबैले राम्ररी सोचिकन विगतका भुलहरूबाट सिकेर एकातिर नेपाली काङ्ग्रेसले सिक्नु परेको छ लोकतन्त्रको रूढ अर्थ, जडसूत्रीय अर्थबाट चल्दो रहन्छ लोकतन्त्र। लोकतन्त्र भनेको 5 वर्षको चुनाव मात्र होइन, लोकतन्त्र भनेको लेख्ने बोले आजादी मात्र पनि होइन, लोकतन्त्र धेरै गहिरो कुरा हो। मैले यहीँबाट चेतावनी दिएको थिएँ प्रधानमन्त्री ओलीलाई, लोकतन्त्र भनेको सङ्ख्यातन्त्र होइन। मैले राजीव गान्धीको उदाहरण दिएको थिएँ, इन्दिरा गान्धीको उदाहरण दिएको थिएँ। लोकतन्त्र सङ्ख्यातन्त्र होइन भन्ने कुरा पूर्व प्रधानमन्त्री ओलीले बुझ्नुभयो। अब यस नयाँ सरकारले बुझ्नु परेको छ, लोकतन्त्रको मर्यादालाई राख्दै, लोकतन्त्रको मर्ममा पुग्दै लोकतन्त्रलाई बढीभन्दा बढी र्याडिकल, जनमुखी कसरी बनाउने, यो दायित्व नेपाली काङ्ग्रेसको हो र नेपाली काङ्ग्रेस सभापति शेरबहादुरजीको हो। लोकतन्त्रको जडसूत्रवादी व्याख्याबाट हामी उठ्नु परेको छ प्रधानमन्त्रीजी। त्यस्तै 21औं शताब्दी आइसकेका छ। 20औं शताब्दीमा फेल भएका सोभियत युनियनको विघटनपछि एकपछि अर्को पूर्वी युरोपका ढल्दै गएका ती अनुभूतिलाई राजनैतिक स्तरमा बुझ्नुहोस्। अहिले अरू देशको नाम लिनु ठिक नहोला, न चीनको त चकाचौध नै सक्कली हो। 5-10 वर्षमा हामी रहन्न होला, त्यसको नक्कलीपना त्यसरी नै थाहा हुन्छ जसरी सोभियत युनियन गराम गुरुङ भएर पायो। न त नर्थ कोरियाका ती वंशानुगत साम्यवादी नै वास्तविक साम्यवाद हुन्। आउनुहोस् हामी नयाँ किसिमबाट 20औं शताब्दीको इतिहास हेरौँ। 20औं शताब्दीमा तथाकथित बेलायतमा जन्मिएको संसदीय व्यवस्था पनि नाङ्गिएको छ र जनवाद, बहुदलवाद, बहुदलीय जनवाद पनि अल्पमत भएको छ। यिनीहरूलाई नसिकी, यिनीहरूलाई सम्मान नगरी, यिनीहरूलाई नबुझी हामी बढ्न सक्दैनौँ। तर सम्मानको नाममा हामीले मात्र पुराना गीत गाएर, पुराना तन्त्र गाएर, पुराना शास्त्र भट्ट्याएर
र शास्त्रका किमतमा लोकलाई बुझ्न हामीले छोड्यौँ भने इतिहासमा हाम्रो नाम मात्र रहन्छ। यसपटक यो सरकार असफल भयो भने शेरबहादुर असफल हुन्न, बुझ्नुहोस् सरकारवालाहरूले। यसपल्ट असफल भयो भने कदाचित संविधान असफल हुन्छ। संविधान असफल भएर पनि के बिग्दैन, व्यवस्था असफल हुन्छ। व्यवस्था असफल हुनु भनेको सोच्दा मात्र पनि कहाली लाग्छ मलाई। संविधानमा हस्ताक्षर नगरेको एक व्यक्तिमध्ये म भन्दैछु कि बाटो अर्को देख्दिनँ म, त्यसैले संविधान रक्षा गर्नुमा अग्रपङ्क्तिमा आएर बोलेको हुँ, लेखेको हुँ। अब अहिले टिप्पणी गर्ने पक्षमा छैन। एउटा मित्रले हनीमुनको कुरा गर्नुभयो, हो हनीमुन 100 दिन लाग्छ। 100 दिनभन्दा बढी समय लिनुहोस्, आफ्ना लक्ष्यका बारे स्पष्ट हुनुहोस्। वर्षौँ पहिले यसरी नै सदनबाट बोल्दै मैले तत्कालीन प्रधानमन्त्री मनमोहनजीलाई भनेको थिएँ र काङ्ग्रेसी मित्रलाई सम्झाएका थिएँ, मनमोहनजी भर्खर प्रधानमन्त्री हुनुभएको छ, हेर्दै जाउँ न, नाच्यौँ। त्यस सिलसिलामा मैले भनेको थिएँ, हम अभी से किस तरह बेवफा उनको कहें, मंजिल की बात है रास्ते में क्या कहें। यो गठबन्धनलाई पनि आजै आलोचना गर्न चाहन्न म। यस गठबन्धनले आफ्नो लक्ष्य पुरा गरोस्, यो मेरो शुभकामना छ। यसका लागि खास गरी शेरबहादुरजीले आफ्ना नेतासँग शिक्षा लिएर, गिरिजाप्रसाद उदाहरण लिएर, गिरिजाप्रसादले जसरी जाँदा जाँदै जङ्गलमा रहेका हिंसावादीलाई मूलधारामा ल्याउनु भयो, प्रतिपक्षको नेता भएर पनि यस संविधान अन्तर्गत प्रधानमन्त्री रहेर पनि संविधानको मर्म नबुझ्नुभएका पूर्व प्रधानमन्त्री, संविधानको संरक्षक भएर रहनुभएका पूर्ण राष्ट्रपतिलाई पनि हामीले कसरी बढीभन्दा बढी संविधानवादको शिक्षा दिने, यो हाम्रो सबभन्दा ठुलो लक्ष्य हो। ठुलो लक्ष्य आफ्नो ठाउँमा हुन्छ, ठुलो लक्ष्य भन्दैमा दैनिक समस्याबाट मुख चोर्न पाइँदैन। कोभिडका बारेमा कृपया ठोस कदम चाल्नुहोस् र चाँडैभन्दा चाँडै आम जनताले जिन्दाबाद भन्ने खालको मन्त्रीमण्डल बनाएर दुनियाँलाई देखाउनुहोस्। मेरो हार्दिक धन्यवाद छ। यो सरकारको सफलता, यो सरकारको नेतृत्वमा चुनाव होस् भन्ने अभिलाषालाई म शब्दमा व्यक्त गर्न सक्दिनँ। सभामुखका माध्यमबाट यस सरकारलाई म एउटा सुनाउन चाहन्छु। धन्यवाद सभामुख महोदय।